तपाईँ र मेरो सपना यसले पुरा गरिदिन्छ। त तपाईँ र मेरो सपना के छ त यसको बारेमा तपाईहरुलाई म बताउन गइरहेको छु। लेडिज एन्ड जेन्टलमेन, यहाँनेरि हामीलाई यहाँनेरि आज तपाईलाई प्रश्न गइरहेका छौं। के तपाईँ र मेरो सपना छैन? के तपाईँ र म चाहिँ आज निर्जीव वस्तु हो? होइन मित्रहरू, तपाईँ र मेरो पनि सपना छ। त्यही भएर त हामी शुभ बिहानदेखि बेलुकासम्म हामी खटिरहेका छौं। 24 घण्टामा 18 घण्टा हामी पसिना बगाइरहेका छौं। आदरणीय मित्रहरू, त्यसैले गर्दा त यहाँ हेर्नुहोस्, सपना तपाईको के आउँछ? सबैभन्दा पहिले मानिसको सपना हुन्छ एउटा राम्रो घर बङ्गला, एउटा राम्रो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा भए हुन्थ्यो भन्ने तपाईँ र मेरो सपना हुन्छ। र अर्को नम्बर, काठमाडौँ, भक्तपुर, ललितपुरमा भएको साथीभाइहरूलाई सिङ्गापुर र दुबईको अमेरिकामा घर भए हुन्थ्यो भन्ने उहाँहरूलाई त्यो सपना हुन्छ। आदरणीय मित्र, त्यस पछाडि गएर तपाईँ र मलाई स्वाभाविक रूपमा हो हाम्रो परिवारसँग कुनै सपिङ सेन्टरमा जान्छौँ, त्यहाँ कुनै सामान हेर्छौँ अनि श्रीमतीले यति राम्रो कपडा हेर्छ, यति राम्रो ज्वेलरी हेर्छ, त्यतिखेर हामी आमै कति राम्रो भनेर उसले भन्यो भने हामीसँग गोजी थाम्नु पर्ने हुन्छ, एकचोटि ब्याङ्कलाई सम्झिनु पर्ने हुन्छ, त्यो हामीसँग पैसा हुँदैन। त्यसैले गर्दा मान्छेले चाहन्छ कि ब्याङ्क ब्यालेन्स पनि एउटा राम्रैसँगले भए हुन्थ्यो भन्ने तपाईँ र मलाई सपना हुन्छ। कयौं ठाउँमा तपाईहरुले भोग्नु भएको होला, तपाईहरुको छोराछोरी बजारमा लगेर जाँदाखेरि लडी भुइँमा चाहिँ खाने कुराहरू मागेको, खेलाउने कुराहरू मागेको, किनकि गोजीमा पैसा छैन, अब नानीलाई के किनिदिने छैन। हेर्नुहोस्, त्यसैले गर्दा तपाईँ हाम्रो चाहना हुन्छ एउटा ब्याङ्कमा यति पैसा राम्रोसँग पैसा जम्मा गर्न पाए हुन्थ्यो। अब यो घर र पैसा भइसकेपछि मानिसको चाहना अटोमेटिक तपाईँ हाम्रो आउँछ कि एउटा लग्जरी कार आए हुन्थ्यो, यो मेरो भए हुन्थ्यो, एउटा कार चाहिँ टोयोटाको गाडी सर कुदाउन पाए हुन्थ्यो, अनि धरानदेखि भेडेटाडा हुइकिन पाए हुन्थ्यो। त्यसबाट मलाई सपना हुन्छ। त्यो मात्रै नभएर फेरि मानिसलाई फ्रिडम त फ्रिडम, तर फाइनान्सियल फ्रिडम मान्छे चाहन्छ, जहाँ कि चाहेको बेलामा आफूलाई समय जता जान पनि मिलोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यतिखेर मानिसको चाहना यो पनि हुन्छ संसारमा हामी परिवारको साथ घुम्न पाए हुन्थ्यो भन्ने तपाईँ र मलाई त्यो सपना आएको हुन्छ। त्यो विश्वमा घुम्ने रहर तपाईलाई पनि छ, मलाई पनि छ। यस्तो राम्रो सुन्दर संसार छ, त्यो संसार तपाईँ हाम्रै लागि बनेको छ। आदरणीय मित्रहरू, त्यो सब कुराहरू भइसकेपछि तपाईँ र मलाई लास्टमा मानवता हुन जरुरी छ। त्यसैले गर्दा तपाईँ र मैले कुनै ठाउँमा धनी गरिब जेसुकै होस्, तर अपाङ्ग र असहाय गरिब दुखी र बुढाबुढीहरू वृद्धहरू बिजोग भएको देख्दा त्यहाँनिर हामीले चन्दा दिन पाए हुन्थ्यो, डोनेसन दिन पाए हुन्थ्यो भन्ने तपाईँ र मलाई चाहना हुन्छ। के यो तपाईलाई यी घर, ब्याङ्क ब्यालेन्स, कार, फाइनान्सियल फ्रिडम, विश्व घुम्ने अनि तपाईलाई दान दक्षिणा दिने के तपाईलाई यो रहर नहोला र? आदरणीय मित्र, यदि तपाईँ यो सपना लिएर आएछ, तपाईँ र मेरो गन्तव्य पुग्ने एउटै ठाउँ हुनेछ। यदि तपाईलाई घर पनि मन पर्दैन, पैसा पनि मन पर्दैन, विश्व घुम्न पनि मन पर्दैन, त्यस पछाडि गएर गरिब दुखीलाई चन्दा पनि दिन मन लाग्दैन भने तपाईँ र मेरो सपना यहीँनेर छुट्नेछ। तपाईँ र मेरो विचार यही नमिल्नेछ। त्यसैले गर्दा म चाहन्छु मित्रहरू, त्यही भएर त यो सपना भएरै त नि तपाईँ र म आज यो जुन वेबिनार मिटिङमा हामी बिजनेस मिटिङमा भेट भएका छौँ। सौभाग्यमानी म ठान्दछु र तपाईहरूले आज यस्तो विश्वको डिजिटल वालेट तपाईले ब्याङ्क तपाईँको सामुने आएको छ र तपाईँले पनि सहर्ष जानकारी लिएर एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। आदरणीय मित्रहरू, त्यसो हो भने यो सबै चिजहरू पूरा गर्न के यो पोइन्ट विसले गर्न सक्छ त? क्वेसन नम्बर यत्रो ठुलो आएको हुन्छ। हेर्नुहोस्, आज तपाईको सपना कसरी पूरा गर्छ म त्योतर्फ लागिरहेको छु। आदरणीय मित्रहरू, जानकारी तपाईहरुलाई यो पनि दिन गइरहेको छु। यहाँनेर तपाईलाई अब भन्दै 10 मिनेटमा यो डिस्कनेक्ट हुन्छ, त्यस पछाडि फेरि तपाईहरुले कनेक्ट गर्नु होला। त्यसो भने आदरणीय मित्रहरू, यहाँनेर देखिराख्नु भएको छ, आवाज आइरहेछ?
हेलो मित्रहरू, आवाज आइरहेको छ? आज सर आएको छ सर आइराखेको छ आइरहेको छ भने आउँदैछ सर, आउँदैछ। आज आइरहेको छ सर। र त्यसै गरे तपाईलाई यहाँनिर हामी बताउन गइरहेका छौं। अब फेरि यो त्यसो भने तपाईलाई अरबपति बनाउने कम्पनीको नाम यसको के हो, कहाँबाट यसको जरा खतल्न र त्यसको वास्तविक कुरा बुझ्न नितान्तै आवश्यक छ। आदरणीय मित्रहरू, यसको प्रोफाइल भन्छ इंग्लिशमा, प्रोफाइल, यसको बारेमा विस्तृत जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। आदरणीय मित्रहरू, यो कम्पनी आज तपाई हामी माझ हाम्रो सपना पूरा गर्नलाई आएको छ। यो पहिलो नम्बर यहाँनिर www.pointwist.com गरेर तपाईले वेबसाइटमा गएर हेर्नुभयो भने यसको विस्तृत जानकारी अझै राम्रोसँग पाउनुहुनेछ। यो 2016 इस्वी सम्बन्धमा यो आफ्नो कम्पनी दर्ता गरेको छ र यसको फाउन्डरको नाम सोफिया हवार्ड, जहाँ कि इंग्ल्यान्डमा यो बस्ने गर्दछ। अब यो कम्पनी रजिस्टर यूके युनाइटेड किंगडम रजिस्ट्रेसन नम्बर हो यसको 12382600। आदरणीय मित्रहरू, यसले के गर्छ भने 100% क्याल्कुलेटिभ डिस्ट्रिब्युसनमा तपाई हामीलाई पैसा दिने गर्दछ। त्यो पछाडी तपाईहरुलाई यसले अर्को के गर्छ भन्दाखेरि हामीलाई सहुलियत फेरि अर्को नम्बर दिएको छ, लन्चिङ सुन, आफ्नै यो क्रिप्टो करेन्सी अन आफ्नै उसमा चाहिँ अहिले प्लेटफर्ममा काम गर्नको लागि ERC20 प्लेटफर्म बनेर आउँदैछ। अर्को नम्बर तपाईलाई ओन भेरिफाइड पेमेन्ट गेटवे, तपाई अमेरिकामा हुनुहुन्छ, नेपालमा पैसा ल्याउनुस्, नेपालको पैसा रसिया लैजानुस्, रसियाको पैसा अफ्रिका कन्ट्रीमा लैजानुस्, तपाईलाई यति राम्रो चाहिँ गेटवेको बाटो यसले चाहिँ उपलब्ध गराइदिएको छ। र यसले चाहिँ इन्स्टेन्ट तपाईलाई विड्रोल गर्दा BTC नेटिभ करेन्सीमा तपाईलाई यहाँनिर गर्ने काम गर्दछ। BTC भनेको बिटकोइनबाट तपाईले यहाँ चाहिँ कामहरु गर्न पाउनुहुनेछ। आदरणीय मित्रहरू, यसको बारेमा बिटकोइन भनेको के हो? आज तपाईहरु पहिले हाम्रो पहिलेको पालामा कोहीले चामलले मकै साटेर खान्थे, मकैले आलु साटेर खान्थे। हुँदा पछि छालाको पैसा, माटाका पैसा निस्के, हुँदा कागजको पैसा आयो। अब यो कागजको पैसा केही वर्षभित्र संसारबाट लोप भएर जाँदैछ। अब पैसा आउँछ कोइनको, कोइन, बिटकोइन, क्रिप्टो, अनि त्यस पछाडी के कोइनहरु छन्, गोल्ड कोइन, सोल्ड कोइन के छन्, यिनीहरुको चाहिँ विश्व मान्यता पाएको कोइनहरु। आदरणीय मित्रहरू, त्यसो हो भने अब हामीले के गर्नुपर्छ त करोडपति बन्नलाई? आदरणीय मित्रहरू, भेरी इजी छ। तपाईले यहाँनिर के यो कम्पनीमा इन्कम गर्नको लागि, यो कम्पनीले बनाउनको लागि यहाँनिर तपाईलाई एउटा अपर्चुनिटी दिएको छ। यसमा तपाईले $30 यानी कि इन्डियन करेन्सी 2250 रुपैयाँ, यानी कि नेपालीमा 3600 रुपैयाँ तपाईले यहाँनिर दिएर यदि कम्पनीमा खाता खोल्नुभयो भने तपाईलाई 2 देखि 3 वर्षमा 34 लाख रुपैयाँ पैसा तपाईलाई पठाइदिने गर्दछ यो कम्पनीले। 2 महिनाको अन्तरालमा पैसा आउनेछ। पहिलो किस्ता कति, दोस्रो 2 महिना कति, तेस्रो पटक 2 महिना पछाडी कति, यो तपाईलाई पछाडी भन्नेछु। पहिलो नम्बर तपाईलाई नन वर्किङ अटो पुल इन्कम, यहाँनिर एकाउन्टमा खाता मात्रै खोल्नुभयो, $30 लगाएर खाता खोल्नुभयो भने तपाईलाई यसले नन वर्किङ काम, तपाईलाई कामै नगरिकन पनि यसले 34 लाख रुपैयाँ पैसा तपाईको एकाउन्टमा पठाइदिन्छ। अर्को नम्बर, यो कुरो दोस्रो नम्बरमा साथीभाइ नातागोता इष्टमित्रलाई मलाई त 34 लाख रुपैयाँ आउने भयो, 2 महिनामा आउँदैछ, यो 9 चोटिमा मलाई 2 देखि 3 वर्षमा यति आउने हो, मलाई अहिले यति आइसक्यो भनेर तपाईले आफ्नो मान्छेलाई भन्नुभयो भने अब यो कम्पनीले तपाईलाई एउटा रिवार्डको रूपमा, तपाईलाई बोनसको रूपमा तपाईलाई टिम बोनस दिन्छ। एकजना मान्छे गएर खाता खोलाउनु भयो, सिफारिस गर्नुभयो भने तपाईलाई यसले $1.11 को दरले तपाईलाई पैसा 1 सेकेन्डमा तपाईको खातामा पठाइदिन्छ। जति जना मान्छे यसमा तपाईले जुडाउनु भयो, जति मान्छेलाई खाता खोलाउनु भयो, त्यति जना मान्छेको $1.11 को दरले तपाईलाई टिम बोनस आउँछ। त्यो टिम बोनस तपाई यो टिमको तपाई मूल हेड हो, तपाई केरी हो। त्यसैले गर्दा तेस्रो नम्बर यसले इन्कम के दिन्छ त भने
क्रिस्टल बोनस। क्रिस्टल बोनस भनेको यहाँनेरि $30 लगाएर खाता खोल्यो भने, $30 लगाएर तपाईको साथीले खाता खोल्यो भने तपाईले $15 तुरुन्तै 1 सेकेन्डमा तपाईको यो वालेटमा पैसा आउनेछ। यो पैसा आएपछि तपाईले जतिखेर चाह्यो त्यतिखेर युज गर्न पाउनुहुनेछ। तपाईले एडमिसन गर्दा या खाता खोल्दा पनि डलरमा खोल्नु पर्ने हुन्छ र तपाईलाई यो कम्पनीले पनि डलरमै पैसा दिएको हुन्छ। त्यसो भने अब यहाँ के हुन्छ त? यहाँ चाहिँ घर, गाडी, बैंक ब्यालेन्स, त्यसपछि विश्व टुर, चन्दा दिने कुरा आएको छ। करोडौं हामीलाई चाहिएको छ। त्यसो भने कसरी आउँछ त भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। आदरणीय मित्रहरू, सबैभन्दा पहिले म एक्टिभ इन्कम, यसले एउटा मान्छे नै जोइन नगर्दा पनि पैसा 34 लाख दिन्छ। अर्को नम्बर, तपाईले यदि मान्छे सिफारिस गर्नुभयो र तत्काल ल्याउनु भन्छ, यसलाई एक्टिभ इन्कम भन्छ। काम गरेर तपाईले पाएको। तपाईले सिफारिस गर्दा एक्टिभ वर्किङ इन्कम यहाँनेरि $30 लाग्ने गर्दछ। यदि $30 मा कसैले खाता खोल्यो भने तपाईलाई चाहिँ यहाँ $15 तत्कालै सेकेन्डमा आउनेछ तपाईलाई तपाईको खातामा। त्यसपछि गएर यसलाई भन्छ क्रिस्टल बोनस इन्कम, 50% अपग्रेड अन द 6th लेभल सम्म तपाईले पाउनुहुनेछ। त्यसपछि गएर तपाईले दोस्रो 10 रुपैयाँ तपाईको त्यो पैसा चाहिँ तपाईदेखि माथिको 9 जना मान्छेलाई बाँडिदिनेछ। 9 जना मान्छेलाई ₹1.11 को दरले बाँड्नेछ। 10औं नम्बरले पाउने छैन। यो कम्पनीले 9 लेभलसम्मको मान्छेलाई मात्र पैसा दिन्छ। तपाईको मुनि कोही मान्छे 9 लेभलमा बन्यो भने तपाईलाई समेत आउनेछ। तपाईदेखि माथिकोलाई पैसा यो टिम बोनस ₹1.11 आउने छैन। अर्को नम्बर रह्यो अब $5, $25 त 30 मा गइ नै सक्यो। $5 रह्यो नन वर्किङ पैसा। अब तपाईको यो $5 3x3 मैट्रिक्स मा तपाईको 3x3 मान्छेहरु जो छ आईडी मात्रै लगाएर छोडेको छ, उनीहरु कुम्भकर्ण जस्तो सुतेको छ, उनीहरुलाई वास्तविकता छैन। म त मान्छेलाई भन्न लाज लाग्छ, मलाई त भन्न आउँदैन। मलाई त पहिले नेटवर्कले मान्छे बिगारेको छ, अब म उनीहरुलाई सम्झाउन सक्दिन भन्ने मान्छेहरुको लागि, जो मान्छेले आईडी मात्रै एकाउन्ट खोलेको छ, त्यो मान्छेलाई यो $5 बाँडिदिन्छ कम्पनीले। 3x3 को हिसाबले 3 जना तपाईको डाउनमा। जसरी तपाईको खाता खोल्नुभयो, तपाईले खाता खोलेको 10:10 खाता खोल्नुभयो त तपाईको डाउनमा 10:11 कोही मान्छेले खाता खोल्यो भने त्यो तपाईको डाउनमा कम्पनीले 3 जना मान्छे लगाइदिन्छ। त्यो 3 जनाको मान्छेको पैसा तपाईलाई यसले पठाइदिने गर्दछ। तपाईको यहाँनेरि तपाईको खातामा आउनेछ। यहाँ $30 पैसाको हिसाब यहाँनेरि सक्यो, मिलान भयो। अब यहाँनेरि आयो अर्को, हामी फेरि स्लाइडमा जानेछौँ। आदरणीय मित्रहरू, यहाँनेरि अटोपुल इन्कम, जो कामै नगर्दाखेरि पैसा कति आउँछ, पहिलो चोटि कति आउँछ, दोस्रो चोटि कति आउँछ र तपाईको तेस्रो चोटि कति, 9 चोटिसम्म तपाईलाई पैसा आउने गर्छ। तर तपाईलाई 9 चोटिसम्म आउँदा पैसा कति आउँछ तपाईलाई म जानकारी दिन गइरहेको छु। लेडिज एन्ड जेन्टलमेन, तपाई यहाँनेरि देख्दै हुनुहुन्छ, तपाई यहाँनेरि 1 जना मान्छे हुनुहुन्छ। तपाईको डाउनमा यदि 3 जना मान्छे यहाँनेरि कम्पनीले, विश्वको मान्छे कहीँबाट पनि खाता खोल्यो भने कम्पनीले तपाईको डाउनमा राखिदिन्छ। यो तपाईले अटोपुल, नामै अटोपुल, तपाईले यो मान्छे खोजेको होइन। लेडिज एन्ड जेन्टलमेन, यो 3 जनाबाट तपाईलाई $30 को दरले तपाई बनेको 2 महिनाभित्र 90 पैसा आउँछ। 30 पैसाको दरले 90 पैसा डलर आउँछ भने फेरि यसको म्याट्रिक्स छ 3x3। अब यो 3 जनाको 3 जना डाउनमा फेरि कम्पनीले तपाईलाई लगाइदिन्छ। जहाँ सुकै संसारको मान्छे तपाईको डाउनमा आयो, अर्को डाउनमा आउँदा 9 जना मान्छे हुन्छ। फेरि तपाईलाई 2 महिनाभित्र तपाईलाई यो 9 जनाबाट 50 पैसा डलरको दरले $4.50 डलर आउँछ। आदरणीय मित्रहरू, त्यसपछि फेरि 9 जनाले 3 जना यहाँ चाहिँ म्याट्रिक्सको हिसाबले उनीहरुको डाउनमा कम्पनीले राखिदिन्छ। तपाईले होइन, यो तपाईले त एक्टिभ इन्कम अर्कै छ। त्यसैले गर्दा यो 9 तिया 27 जना हुन्छ। यो 9 तिया र तपाई हाम्रो $30 तिरेपछि यो कम्पनीले लगभग तपाई हामीलाई 2 महिनाको अन्तरालमा दिँदाखेरि 2 देखि 3 वर्षमा तपाई हामीलाई यो कम्पनीले 34 लाख रुपैयाँ आइसी, यानी कि नेपाली, यानी कि इन्डियन करेन्सी 21
21,40,000 यसले दिने गर्दछ र यसै गरेर यहाँनेरि तपाईहरुले देख्न पाउँदै हुनुहुन्छ र यसले यसको जम्मा यहाँनेरि तपाई हामीले देख्न पाउँदै छौं र यहाँनेरि के छ भने यसले कति पैसा कति महिनामा दिन्छ त यो हामीले $30 तिरेपछि भन्ने कुरो म तपाईहरुलाई यहाँ जानकारी दिन गइरहेको छु। आदरणीय मित्रहरू, तपाईहरुले यहाँ तपाईहरुको सामुन्ने मैले यहाँनेरि बताउन गइरहेको छु। तपाई यहाँ अटोपोल इन्कम यो तपाईले मान्छे यहाँ नजोड्दा पनि तपाईलाई कम्पनीले कसरी कति दिँदो रहेछ भन्ने कुरो जानकारी दिन गइरहेको छु। आदरणीय मित्रहरू, यहाँ यु भन्ने ठाउँमा तपाईलाई लेभल 1, लेभल 2, लेभल 3, लेभल 4, लेभल 5, लेभल 6, लेभल 7, लेभल 8, लेभल 9 9 चोटीमा तपाईलाई यहाँनेरि पैसा कति आउँदो रहेछ हिसाब छ। तपाईहरुले क्याल्कुलेटर हिर्काएर हेर्नु होला। आदरणीय मित्रहरू, लेभल 1 मा यु लेभल 1 मा हुनुहुन्छ नि युजर 3 जना, तपाईको डाउनमा कम्पनीले अटोमेटिक 3 जना लगाइदिन्छ। त्यो 3 जना लगाइदिने इन्कम तपाईलाई कति हुन्छ 3 into 30 पैसाको हिसाबले टोटल इन्कम तपाईले यहाँ देख्दै हुनुहुन्छ 90 पैसा तपाईलाई यहाँ आउनेछ, 90 सेन्ट। त्यसपछि 2 महिना पछाडी लेभल 2 मा तपाईलाई फेरि 3 तिया 9 जना 9 जना मान्छे युजर भए फेरि यो कम्पनीले राखिदिएको तपाईले हैन। इन्कम तपाईलाई कति आउँछ 3 9 तिया अब चाहिँ यहाँनेरि 9 into 50 पैसाको दरले तपाईले पाउनु हो। त्यसो भने तपाईलाई $4.50 आउँछ। त्यसै गरेर फेरि 2 महिना पछाडी तपाईलाई यो चाहिँ 9 तिया 27 जना हुन्छ। 27 जनाबाट 50 पैसाको दरले $13.50 पाउनुहुन्छ लेडिज एन्ड जेन्टलमेन। अर्को नम्बर तपाईलाई फेरि अर्को दोस्रो 2 महिना पछाडी 34 जनाको 81 into 50 पैसाको दरले $40.50 आउँछ। अब यहाँसम्म आइपुग्दा आदरणीय मित्रहरू, तपाईहरुको पैसा लगानी गरेको नाफामा कुदिसकेको हुन्छ। यतिखेर तपाईले 57 रुपैयाँ भन्दा माथि पैसा पाइसकेको हुन्छ। फेरि अर्को तपाईलाई पाँचौं पटक यहाँनेरि आउँदा 243 जनाको आउँछ। 81 तिया 243 भने हामीले $30 तिरेपछि तपाई हामीले पाउने भनेको यहाँनेरि 5 लेभलमा हेर्नुस्, लेभल 5 मा यहाँ 243 into 50 पैसाको दरले $21.50 महिनाको बादमा आउने छ। सातौं पटकमा 2187 जनाको इन्टु गर्नुस् 50 पैसाको दरले 1000। त्यसै गरेर आठौं पटकमा 6561 जना इन्टु 5 50 पैसाको दरले तपाईलाई $3280.50 तपाईलाई यो डलर आउनेछ। लास्टमा तपाईलाई यहाँनेरि 9 पटक आउँदा यतिखेर तपाईको 2 देखि 3 वर्षको बीच बितेको हुन्छ। यतिखेर 19,683 बाट तपाईले $1.20 को दरले लास्टमा पाउनुहुन्छ। यतिखेर तपाईको 23,619.60 हुन्छ। आदरणीय मित्रहरू, यो तपाईहरुले यो हिसाब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईले क्याल्कुलेटर थिचेर यो जति पनि म्याथका साथीहरु हुनुहुन्छ यसलाई राम्ररीसँग तपाईले हेर्न सक्नुहुन्छ। यो हो आज $30 ले तपाईले पाउने पैसा। यो टोटल तपाईको 34 लाख भन्दा बढी हुन आउँछ। इन्डियन करेन्सी 21,40,000 हुन सक्छ। त्यसै गरेर अब म अर्को स्लाइडमा जान अनुमति लिन्छु। त्यसपछि गएर यहाँनेरि आवाज आउँदैछ? आवाज आउँदैछ? आवाज आ रहा है सर?
यस आइरहेछ अब ल राम्रो अटो पुल नन वर्किङ इन्कम यसमा तपाईहरुले जम्मा नन वर्किङ अटो पुल टोटल इन्कम इन्डियन करेन्सी यो भारुमा यहाँ लेखिएको छ त्यसैले गर्दा आदरणीय मित्रहरू अब यो तपाईलाई आज तपाईले यहाँनेरि पैसा $30 तिरेपछि यहाँ अचम्म हुनेवाला छ अचम्म गरी तपाई आज तिनछक्क पर्ने गरी पैसा आउनेवाला छ आदरणीय मित्रहरू यहाँनेरि तपाईले $30 तिरेपछि यहाँ 6 वटा लेभलहरु छन् 6 वटा लेभलमा तपाईलाई ओपेल जेट रेडबेरी र तपाईलाई ब्लू लाइन इटर्निटी र कोहिनूर भन्ने पद छ यदि तपाई पहिलो पद यहाँ ओपीएल ओपेलमा तपाई $30 तिरेर यहाँ लाग्नुभयो भने तपाईको यहाँनेरि पैसा टोटल तल टोटल इन्कम हेर्नुस् 21,40,425 रुपैयाँ हुनेछ त्यसै गरेर तपाईलाई यहाँनेरि जेट भन्ने पद छ जेट पदमा तपाई फेरि यहाँनेरि $40 दिएर यदि यो 21,40,425 रुपैयाँ तिर्नु भने तपाईलाई $40 तिर्न के गाह्रो तपाई यदि तपाईं त्यहाँ पैसा $40 तिर्नुभयो भने यहाँनेरि जेटमा पुग्नुभयो भने तपाईले तल टोटल इन्कम लास्टमा हेर्नुला 91,08,675 रुपैयाँ पाउनुहुन्छ अब यत्रो पैसा पाइसक्यो यो भारू फेरि पनि तपाईले पैसा पुगेन भन्न चाहनुहुन्छ भने रेडबेरी पदमा तपाई अपडेट गर्न सक्नुहुन्छ यदि तपाईले रेडबेरीमा अपडेट गर्नुभयो भने तपाईले $100 लाग्नेछ $100 तिरेर तपाई यहाँनेरि पुग्नुभयो भने तपाईलाई यहाँनेरि टोटल तल हेर्नुस् तल तपाईलाई टोटल इन्कममा 2 करोड तपाईलाई 62,43,550 भारू आउनेछ त्यसपछि गएर चौथो लेभल ब्लू नाइल भन्ने छ अब तपाईलाई यी पैसाले पनि पुगेन भने ब्लू नाइलमा जानुस् यदि पुग्यो भने तपाईले बिजनेस क्विट गर्नुस् अब त्यसपछि गएर ब्लू नाइलमा जानुहुन्छ भने तपाईले $1,000 तिर्नु पर्ने हुन्छ यदि 1,000 तिरेर तपाई ब्लू नाइलमा पुग्नु भने तपाईलाई फाइदा छ यहाँनेरि के छ भने 9 पटक तपाईलाई 2 महिना 3 महिनाको अन्तरालमा दिन्छ 3 वर्ष भित्रमा तपाईलाई टोटल यहाँ तल इन्कम हेर्नुस् 21,86,32,500 हुन्छ यो पैसा पाइसकेपछि तपाई अझै पनि पुगेन भन्नुहुन्छ भने यसको 5औं पद छ तपाई इटर्निटीमा पुगेर यदि तपाई अपडेट गर्न चाहनुहुन्छ भने यहाँनेरि $5,000 ले अपडेट गर्नुपर्ने हुन्छ यहीको पैसा यही लगाउनुस् त्यसपछि तपाईलाई फाइदा हुनेछ यहाँ तल इन्कम हेर्नुस् टोटल इन्कममा लास्टमा हेर्नुस् आदरणीय मित्रहरू यहाँनेरि 1,32,25,95,000 तपाईलाई मिल्नेछ यो अटो पुल इन्कम हो यो तपाईले पैसा फेरि मागेको छैन तपाईले यहाँ त मान्छे लगाएकै छैन अब यो कम्पनीले संसारबाट खाता खोलेको मान्छेबाट तपाईलाई पैसा दिएको आदरणीय मित्रहरू यति राम्रो सिस्टम छ तपाईले एक्सेप्ट गर्नु भने अब यसको अन्तिम पद हो कोहिनूर इसका लास्ट इसका जो लेभल है कोहिनूर अब तपाई यो कोहिनूरमा यदि पुग्न चाहनुहुन्छ र तपाई अपडेट गर्न चाहनुहुन्छ भने तपाईले $10,000 तिरेर अपडेट गर्नुपर्ने हुन्छ यदि तपाईले $10,000 दिएर अपडेट गर्नुहुन्छ भने तपाईलाई ठूलो धनराशि यहाँ उपलब्ध राखिदिएको छ यो पैसा तपाईले पाउनुहुन्छ कोहिनूर पदमा पुगेर तपाई यदि पैसा लिन चाहनुहुन्छ भने यहाँ देख्दै हुनुहुन्छ लास्टमा टोटल इन्कम 2 अर्ब तपाईलाई 30 करोड 10,30,000 यो भारू पाउनुहुनेछ यो 6वटा पदको यदि तपाईले जोड्नु भने 395 करोड हुन्छ 395 करोड भारू भनेको यहाँ होइन सोच्दैखेरि हिक्का आउँछ आठ त्यहाँ कस्तो हुन्छ त्यसैले गर्दा आदरणीय मित्रहरू 395 करोड आज यो प्रोजेक्टबाट पाउनुभयो भने तपाईले आज बंगला बनाउन सक्नुहुन्छ तपाईले आज बैंक ब्यालेन्स राख्न सक्नुहुन्छ तपाईले चिल्लो कार चढ्न सक्नुहुन्छ तपाईलाई फाइनान्शियल फ्रीडम हुन्छ तपाईलाई यहाँनेरि के हुन्छ तपाईलाई विश्व टुर घुम्न सक्नुहुन्छ र तपाईले जति चाहे त्यति दान दिन सक्नुहुन्छ अब यो तपाईले मान्छे यहाँनेरि राखेर पैसा आको हैन यो कुरा तपाईलाई जान्नु पर्छ र त्यसैले गर्दा अब म फेरि अर्को स्लाइडमा जान अनुमति दिन्छु चाहन्छु अब आयो यहाँ चाहिँ अब उसो भने हामीले हाम्रो मान्छेहरुलाई राख्यौं भने के पाउँछौं त
कुरो आयो यहाँ। हामी मान्छेलाई भन्यौं भने के पाउँछौं त? यो कुरो यहाँ आयो, क्वेसन आयो। त्यसो भने यसलाई भन्छ क्रिस्टल बोनस या वर्किङ बोनस। त्यो पर तपाईलाई 395 करोड तपाईको नन वर्किङ हो, कामै नगर्दा पनि आएको पैसा हो। अब तपाई वर्किङ गर्न चाहनुहुन्छ भने यहाँ $30 कोही मान्छेले यहाँ लगानी गर्छ भने टोटल तपाईलाई $15 तुरुन्तै आउँछ। फेरि अर्को मान्छे यहाँ मान्छे पर्खिँदैन, तपाई फेरि अर्को मान्छे लगाउनु त्यति नै खेर तपाईलाई $15 आउँछ। फेरि तपाईले अर्को मान्छे लाउनु भयो त्यति नै खेर तपाईलाई $15 आउँछ। फेरि अर्को मान्छे लाउनु भयो फेरि $15 आयो। तपाईले जति भने पनि तपाईलाई आउँछ। आदरणीय मित्रहरू, त्यसपछि गएर यहाँनेरि देख्दै हुनुहुन्छ तपाईले 100 जना मान्छे लाउनुस्, 500 लाउनुस्, 1000 लाउनुस्, फ्रन्टमा तपाईले सिफारिस गर्नुस्, नो प्रब्लम, तपाईले पाइरहनुहुन्छ पैसा, आइरहन्छ तपाईको एकाउन्टमा। तर यहाँ बुझ्नु पर्ने जरुरी छ, तपाईले फ्रन्टमा तपाईले सिफारिस गरेकोबाट अनलिमिटेड आउँछ। जति जनालाई पनि गरे $15 आउँछ। अर्को टिम बोनस तपाईलाई ₹1.11 आउँछ। तर तपाईको डाउनमा कोही मित्रले चाहिँ सिफारिस गरेकोबाट तपाईलाई ₹1.11 मात्रै आउँछ। तपाईलाई $15 हैन। अब तपाईको लेभलमा त्यो माथि आयो भने त्योबाट $20 पाउनुहुन्छ। त्यो आफ्नो त्यो चाहिँ रुल्स हो। यसो भने मित्रहरू यहाँनेरि हेर्दै हुनुहुन्छ, यो पहिलो पद $30 ले तपाई अपडेट गर्छ भने तपाईको $30 मा $15 तपाईको अपलाइनलाई जान्छ। फेरि अर्को जेटमा जाँदाखेरि तपाईले $40 अपडेट गर्नुपर्ने हुन्छ। $40 तिर्नु भयो भने तपाईलाई 91 लाख भारू पाउनुहुन्छ। त्यसै गरेर तपाईलाई फेरि यो $40 दिएकोमा $20 अपलाइनलाई गयो, $20 चाहिँ नि त्यो कुम्भकर्ण भएर जसले आइडी मात्रै लिएर बसेको छ त्यो मान्छेलाई बाँडिदिन्छ। आदरणीय मित्रहरू, अर्को रेडबेरी भन्ने पद छ, तेस्रो लेभल। यसमा तपाईलाई $100 दिएर तपाईले अपडेट गर्नुपर्ने हुन्छ। उतैबाट पैसा आएको यता अपडेट गर्नुस्। यसरी अपडेट गर्दाखेरि तपाईलाई के हुन्छ भने तपाईको अपलाइनलाई $50 जान्छ। त्यसपछि त्यो $50 त्यो मान्छे जो नन वर्किङ कामै नगरी बस्ने मान्छेलाई बाँडिदिन्छ। अब तपाई रेडबेरी पुग्नु भयो भने तपाईलाई पैसा कति आउँछ? अर्को आयो त्यसको ब्लू नाइलमा जानु भने तपाई त्यहीबाट कमाएको पैसाबाट $1000 तिर्नु। $1000 तिर अपडेट गर्नु भने अपलाइनलाई $500 जान्छ। र पैसा आउँछ। एउटा तपाईले कामै नगर्दा पैसा आउँछ भने अर्को तपाईले यहाँनेरि यदि तपाईहरुले काम गर्नुभयो भने त्यो चाहिँ तत्काल पैसा सेकेन्डमा आउँछ। 2 महिना कोर्नु पर्दैन। आदरणीय मित्रहरू, तपाईहरुले 50% र्याङ्किङ अपडेट इन्कममा तपाईहरुले हेर्दै हुनुहुन्छ। यहाँनेरि हेर्दै हुनुहुन्छ, तपाईहरु यहाँ चाहिँ पैसा यदि यहाँनेरि $30 लगाएर लेभल 1 मा ओपेलमा तपाई जोइन गर्नुहुन्छ भने, कोही मान्छेलाई जोइन गराउनुहुन्छ भने $30 मा तपाईले यहाँनेरि मान्छे जोइन गर्छन्। $30 मा तपाईलाई $15 तुरुन्तै आउँछ। र 3 जना तपाईले यदि जोइन गराउनु भयो फ्रन्ट लाइनमा राख्नु भने तपाईलाई $45 आउँछ। यो भनेको इन्डियन करेन्सी ₹3375 बनता है इसमें। र तपाईलाई यहाँ अटोपुल इन्कम यो चाहिँ कम्पनीले तपाईलाई गिफ्ट दिएको, तपाईले कामै नगर्दा पनि दिएको 21,40,425 रुपए आप लोग का इनकम है। ये कंपनी खुद भेज देगा। इधर आपने तपाईहरुले यता काम गर्नुभयो, तपाईले $45 कमाउनु भयो। यता तपाईले काम नगरिकन लेभल अचिभ गरेपछि तपाईलाई 21,40,425 रुपए भारू तपाईलाई पठाइदिन्छ। लेडिज एन्ड जेन्टलमेन, त्यसपछि यता बायाँमा जानुस्। लेभल 2 मा तपाई जेट भन्ने पद जानुहुन्छ। जेट पदमा तपाईहरु 3 जना मान्छे भएपछि जानुभयो। यतिखेर तपाईले $45 कमाउनु भएको थियो भने $40 यहाँ लगाउनुस्। अब तपाई यदि लगाउनु भने लगाउनु चाहनुहुन्न भने तपाईले आफ्नो एकाउन्टबाट खर्च गर्नुस्, नो प्रब्लम। कम्पनीले गर भन्दैन।
यदि तपाईँ $40 तपाईले इन्भेस्ट गर्नु भने $20 को दरले 9 जना मान्छे 3/9 जना मान्छेबाट तपाईलाई $180 पाउनुहुन्छ। $180 मा इन्डियन करेन्सी हुन पुग्छ 13,500 रुपैयाँ। यो 13,500 रुपैयाँ त आयो फेरि अर्को तपाईलाई अटो पुल कामै नगरिकन पनि सेकेन्ड लेभलमा तपाईले अपग्रेड गर्नुभयो भने तपाईलाई 91 लाख यहाँ देख्दै हुनुहुन्छ। त्यस पछाडि गएर तपाईको यहाँनेरि के हुन्छ भने यहाँ तपाईहरु हेर्नु होला। तपाईहरुको यहाँ चाहिँ नि जम्मा यहाँनेरि देख्दै हुनुहुन्छ। जम्मा यहाँ 20 जना मान्छे बराबर तपाईले $180 कमाउने मौका पाउनुभयो र त्यस पछाडि तपाईलाई अटो पुलमा 91 लाख तपाईलाई भारू आउने भयो। त्यसो भने फेरि तेस्रो लेभलमा तपाईलाई यहाँ फाइदा छ। रेडबेरी भन्ने ठाउँमा जानु भने तपाईको फ्रन्टलाइन 5 जना हुन नितान्तै आवश्यक छ। त्यो 3 जना पुरानो नयाँ 2 जना थप्नुस्, $15 $30 खानुस्। त्यस पछाडि तपाईले फेरि यहाँ रेडबेरीमा जानको लागि $100 ले अपडेट गर्नु भने तपाईलाई $50 को दरले 27 जनाबाट फेरि खान पाउनुहुन्छ। नत्र भने तपाईले यो पैसा खान पाउनुहुन्न। $1350 तपाईको उपर लेभल कम्पनीलाई फाइदा हुन्छ र यसको इंडियन करेन्सी 1,01,250 रुपैयाँ हुन पुग्छ। यसै गरेर तपाईलाई यहाँनेरि अटो पुल इन्कममा 2,62,43,550 यो अटोमेटिक आउने हो। यो अटोमेटिकलाई अटोमेटिकमै छोड्दिनुस्। यो कामै नगर्दा आउने हो। तर यता तपाई 1 लाख रुपैयाँ भारू काम गर्दा आउने हो। आदरणीय मित्रहरू, त्यस पछाडि ब्लू नाइल भन्ने चाहिँ चौथो लेभल छ। त्यहाँनेरि तपाई जानु भने 7 वटा फ्रन्ट लाइन चाहिन्छ। पहिलेको 5 वटा अब 2 टा थपेर फेरि त्यहाँ $30 खानुस्। 15 दुना 30। त्यस पछाडि गएर तपाईले $1,000 दिएर अपडेट गर्नु भने 500 रुपैयाँ डलरको हिसाबले तपाईलाई 81 जनाबाट तपाईलाई 40,500 रुपैयाँ खाने अवसर मिल्छ। यदि तपाईलाई 40,500 खान मन लाग्दैन भने तपाईले तीबाट बिजनेस क्विट गर्नुहोस्। त्योदेखि मुनिको आउँछ तपाईलाई 2,62,00,000 पनि आयो, 91 लाख पनि, 21 लाख पनि आयो। जति कमाउनु मान्छे जोडेर कमाउनु। यदि तपाईले जोड्नुभयो भने तपाईलाई यहाँनेरि $40,500 पाउनुभयो यो ब्लू नाइलमा। यतिखेर 30,37,500 भारू हुन पुग्छ। अब त्यस पछाडि अटोमेटिक फेरि आउँछ। यो आँखा चिम गरेर आउँछ तपाईको एकाउन्टमा 21,36,32,500 रुपैयाँ। क्या मजा आयो। तपाई हेर्दै जानुस् त। त्यस पछाडि गएर 5औं लेभलमा फेरि लेफ्टमा जानुहोस्। हेर्नुहोस् 5औं लेभलमा लेभल 5 मा युटिलिटी भन्ने यहाँ चाहिँ एउटा पद राखिदिएको छ। यसमा तपाई पुग्न चाहनुहुन्छ भने 9 वटा फ्रन्ट लाइन हुन जरुरी छ। पहिलेको 7 जना फेरि तपाईले 2 जना नयाँ थप्नुहोस्। 2 जनाबाट $15 को दरले खानुस्। त्यस पछाडि गएर तपाईले यहाँनेरि फेरि तपाईले $5,000 ले अपडेट गर्नुस्। त्यसो गर्दा 2500 को दरले तपाईले 243 जनाबाट तपाईले पैसा खान पाउनुहुन्छ। 60,07,500 तपाईले यहाँ खान पाउनुहुन्छ खास। अब त्यसमा चाहिँ तपाईले यहाँनेरि टोटल तपाईको चाहिँ 4,55,62,500 रुपैयाँ हुन पुग्छ र यो अटोमेटिक तपाईलाई 5औं लेभलको पैसा 1,32,25,95,000 हुन पुग्छ। आदरणीय मित्रहरू, त्यसै गरेर यसको लास्ट पद हो। लास्ट पद कोहिनूर 6 लेभल 6 मा। कोहिनूरमा पुग्दाखेरि तपाईको मिनिमम 11 टा फ्रन्ट लाइन पुरानो 9 2 जना नयाँ थपेर 11 फ्रन्ट लाइन बनाउनु होला। यसै गरेर तपाईको यहाँनेरि पुग्नुहुन्छ भने $10,000 दिएर अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईले त्यो गर्नुभयो भने तपाईलाई 5,000 को दरले तपाईको जति पनि मान्छे कोहिनूरमा आउँछन् त्यतिखेर तपाईले 729 जनाबाट तपाईले पाउने 36,45,000 तपाईलाई यहाँ चाहिँ डलर उपलब्ध हुन्छ र यसको पैसा 27,33,75,000 आइसी बन्न पुग्छ र त्यो मासतिरको चाहिँ 60 लाख हैन रहेछ 6 लाख है। सरी
र यसैले गर्दा यो कोहिनुरको लास्ट अटोमेटिक पैसा आउने चाहिँ 2 अर्ब 30 करोड 10,30,000 भारू हुन्छ। अब यो सबै पैसा जोड्नुहोस्, अटोमेटिक आउने अटो पुलको पैसा जोड्नुहोस्, 3 अरब 87 करोड 97,50,150 रुपियाँ डलर हुन्छ, भारू हुन्छ। यो पैसा कति हुन्छ नेपालीमा तपाईँ आफै हिसाब गर्नु होला। यता तपाईँले फेरि मान्छे जोडेर तपाईँको नातागोतालाई जोडेर चन्द सेकेन्डमा पैसा आउँछ। यो चाहिँ तपाईँको 32 करोड 20,000 20,93,125 हुन्छ। यत्रो पैसा आयो भने के तपाईँको सपना पुरा हुँदैन? अवश्य हुन्छ। मेरो त पुग्छ यति भए त, यो भन्दा ज्यादा त अब सकिँदैन होला थाम्नु पनि। त्यसैले गर्दा आदरणीय मित्रहरू, अब हाम्रो कार्यक्रम अन्तिममा पुगेको छ। यत्रो पैसा भयो भने के गर्ने त? यो पैसालाई सम्हाल्न पनि त पर्यो। त्यसैले गर्दा यो पैसा चाहिँ नि यदि तपाईँले चाहनु भने यो पैसालाई तपाईँले आफ्नो बैंक खातामा जम्मा गर्न सक्नुहुन्छ। बैंक खातामा विड्रल गर्न चाहनुहुन्छ भने त्यो सक्नुहुन्छ। यतिखेर तपाईँलाई 6% चार्ज लाग्छ। यो बैंकले लिने चार्ज हो। अर्को नम्बर तपाईँले यो वालेट टु वालेट तपाईँले मलाई पैसा पठाइदिनुहुन्छ र मैले तपाईँलाई पैसा पठाइदिन्छु। तपाईँको यहाँ पैसा लाग्दैन, चार्ज लाग्दैन। बिना चार्ज तपाईँले पाउनुहुन्छ, मलाई दिनुहुन्छ अनि हामी नेपाली पैसा जम्मा गर्छौँ। अर्को नम्बर तपाईँलाई यहाँनिर क्रिप्टो करेन्सीमा यसले चाहिँ आफ्नै करेन्सी वालेटमा विड्रल पनि गर्न सकिन्छ। अर्को नम्बर, चौथो नम्बर, एनी टाइम तपाईँ रिक्वेस्ट रातको 12-1 बजी पनि तपाईँले यो पैसाहरू हामीले साट्न सक्छौँ, गर्न सक्छौँ। डाइरेक्ट इन बैंकमा तपाईँले जम्मा गर्न सक्नुहुन्छ। बीटीसी भनेको यसमा तपाईँलाई बिटकोइनमा तपाईँले यसलाई हामीले कन्भर्ट गरेर पनि हामी बीटीसीमा पैसा निकाल्न सक्छौँ बिटकोइनबाट। मिनिमम बैंकमा तपाईँ पैसा जम्मा गर्न चाहनुहुन्छ भने तपाईँले $50 भन्दा मुनि हुँदैन, त्यो भन्दा माथि हुनुपर्ने छ। र बीटीसी बिटकोइनमा विड्रल गर्न चाहनुहुन्छ भने $100 तपाईँलाई चाहिन्छ। र यति भन्दै आजको प्रोग्रामलाई म यहाँ बिट मार्न चाहन्छु।